क्षितिज सुवेदी यो क्लासमा कन्डिसन प्रोबेबिलिटीको क्वेशन सल्भ गर्ने क्रममा अहिले मसँग यहाँनेरि बेस थ्योरमको क्वेशन सल्भ गर्दैछु अनि पछि एप्लिकेसन अफ कन्डिसन प्रोबेबिलिटी भयो यो बेस थ्योरम प्रिभियस क्लासमा हामीले कन्डिसन प्रोबेबिलिटीको क्वेसन सल्भ गरेका थियौँ र के हो कन्डिसन प्रोबेबिलिटी त्यो बुझेका थियौँ है मैले बुझाएको थिएँ त्यसको लिङ्क डिस्क्रिप्सनमा प्रोभाइड गर्दै छु कन्डिसन प्रोबेबिलिटी थाहा छैन भने पहिला कन्डिसन प्रोबेबिलिटीको मिनिङ बुझ्नु राम्रो हुन्छ तपाईँहरू कन्डिसन प्रोबेबिलिटी भने के हो कसरी क्वेसन कस्तो क्वेसन छ त्यो एकताल हेर्नुहोस् र त्यसपछि यो एप्लिकेसन अफ होइन यो कन्डिसन प्रोबेबिलिटी बेस थ्योरम छ यो अनुसारको म क्वेसन सल्भ गर्दैछु र मसँग यहाँनिर फर्स्ट क्वेसन छ इन अ गार्मेन्ट फ्याक्ट्री देयर आर थ्री मेसिन्स प्रोड्युसिङ 1,000, 2,000 and 3,000 रेडिमेड प्रोडक्ट्स इन अ ब्याच इन अ डे भनेको छ दिज मेसिन ह्याभ पास्ट रेकर्ड अफ प्रोड्युसिङ 1%, 2% and 1% डिफेक्टिभ आइटम रेस्पेक्टिभली वान रेडी आइटम इज सेलेक्टेड फ्रम दि होल डे प्रोडक्सन अफ अ फ्याक्ट्री and it is found to be defective. What is the probability that the defective item came from second machine? Mani. And pachi pahila suru ma ta hamlai yaha ra kura ke thiyo bhanda ule yo A machine le banaune kati wata banaudo rahecha ta? A machine le banaucha total 1000 wata. B machine le banaucha 2000 wata. Ta C machine le banaucha 3000 wata. Ansi total kati wata saman ko kura bhayo? टोटल यहाँनिर सामानको कुरा भयो 6,000 सामानहरूमध्ये एले बनाउँदो रहेछ कति 1,000 अनि पछि एको पर्ने चान्स कति भयो त 1,000/6,000 त्यसै गरी बीले प्रड्युस गर्ने चान्स भनेको कति भयो त भन्दा 2,000 सामान प्रड्युस गर्दोरहेछ टोटल 6,000 र सीले प्रड्युस गर्ने चान्स कति भयो त भन्दा सीले प्रड्युस गर्ने 3,000 भयो कतिवटा मध्ये 6,000 मध्ये भनेपछि यो हामीले यसलाई सिम्प्लिफाई गर्यौँ भने यो 1/6 हुन्छ यसलाई मैले पोइन्टमै राखेँ 1/6 भनेको यो 0.167 भयो यो 2/6 भनेको 0.333 भयो र यो 3/6 भनेको यो 0.5 भयो यसरी एले बीले र सीले बनाउन सक्ने त्यसको प्रोबेबिलिटी निकाल्यो त्यसपछि फेरि भनेको छ पास्ट रेकर्ड अनुसार चाहिँ के गरेको छ भन्दा ए को बिग्रिने चान्स यदि ए पर्यो भने यसबाट डिफेक्टिभ हुने चान्स कति छ अरे 1% हामीले यसरी लेख्छौँ है मैले यहाँ यसको मिनिङ प्रिभियस क्लासमा पनि बुझाएको थिएँ अनि यदि ए पर्यो भने ए को चाहिँ डिफेक्टिभ पर्ने चान्स कति हो त 0.1 त्यसै गरी बी को डिफेक्टिभ पर्ने चान्स कति छ त यदि बी चाहिँ पर्यो भने बीबाट डिफेक्टिभ पर्ने चान्स कति छ त 2% भनेपछि हो 0.02 यसै गरी सीबाट डिफेक्टिभ पर्ने चान्स भनेपछि सी पर्यो भने त्यसबाट डिफेक्टिभ पर्ने चान्स चाहिँ कति छ त 1% छ भनेपछि यो 0.01 भयो भनेपछि तिनवटा आइटम झिक्या छ तिनवटा आइटमबाट एउटा आइटम झिक्या छ ती तिनवटा ब्याच जस्तै एउटा एले बनायो अर्को बीले बनायो अर्को सीले बनायो भनेपछि एले दिनमा 1,000 बनायो बीले 2,000 र सीले 3,000 बनाउँदा टोटलमा 6,000 आइटम बन्छ भनेपछि एले एउटा छा आइटम छान्यो भने त्यो एबाट बनेको चान्स हुने चान्स कति भयो त भन्दा 1,000/6,000 भनेपछि 0.167 बीको लागि 0.333 र सीको लागि 0.5 भयो यसरी कुरा गर्दा पास्ट रेकर्ड अनुसार ए छान्दाखेरि एबाट यदि ए पऱ्यो भने त्यसको बिग्रिने चान्स चाहिँ कति छ त 1% भनेको 0.01 बी पऱ्यो भने त्यसको बिग्रिन्छ 0.02 र सी पर्दा 0.01 यसरी कुरा गर्यो है भनेपछि अब हामीलाई सोधेको छ के भन्दा एउटा आइटम छान्यो त्यो छानेको आइटम चाहिँ डिफेक्टिभ पऱ्यो अरे भने त्यो सेकेन्ड मेसिनबाट परेको चान्स कति भनेर सोधे हो भनेपछि सेकेन्ड मेसिन यहाँनिर अब मैले यहाँ एबिसी भनेर माने हो भनेपछि यो फर्स्ट मेसिन यो सेकेन्ड मेसिन यो थर्ड मेसिनको कुरा गर्ने यो डीबाट परेको चान्स भन्ने चान्स कति भनेर सोधे उसले भनेपछि पहिलो सुरुमा हामीलाई डिफेक्टिभ पर्ने चान्स कति रहेछ त्यो हेर्नु नि त डिफेक्टिभ पर्ने चान्स भनेको एबाट पऱ्यो भने एको चान्स यति यसको डिफेक्टिभ चान्स यति डिए बीबाट डिफेक्टिभ पर्ने चान्स बी यति भयो होइन र सीबाट पर्ने चान्स सीको प्रोडक्सन रेट प्रोडक्सन पर्ने चान्स यति छ डिफेक्टिभ हुने चान्स भनेपछि यो भयो टोटलमा डिफेक्टिभ पर्ने चान्स भनेपछि एउटा आइटम छान्यो भने डिफेक्टिभ पर्ने चान्स कति छ त डिफेक्टिभ पर्ने चान्स 0.167 × 0.01 प्लस 0.333 × 0.02 प्लस 0.5 × 0.01
भनेपछि किनभने यहाँनिर एउटा कन्डिसन नोन भइसक्यो कि छानेको मेसिन चाहिँ के भइसक्यो अरे छानेको आइटम चाहिँ के भइसक्यो डिफेक्टिभ परिसक्यो भनेपछि डिफेक्टिभ पर्ने चान्स कति किनभने कन्डिसनमा त जे चिज नोन हुन्छ त्यो त तल बस्छ भनेपछि डिफेक्टिभ परिसक्यो भनेपछि डिफेक्टिभ तल बस्यो कि भनेपछि डिफेक्टिभको चान्स कति भयो त 0.167 × 0.01 + 0.333 × 0.02 + 0.5 × 0.01 भनेपछि भयो 0.013 चाहिँ डिफेक्टिभ पर्ने चान्स 0.013 अब त्यो केबाटै परेको सोध्याछुले सेकेन्ड मेसिनबाट परेको चान्स कति भनेको छ भनेपछि प्रोबेबिलिटी अफ गेटिङ डिफेक्टिभ आइटम फ्रम सेकेन्ड मेसिनबाट पर्ने चान्स कति नै छ गिभन द्याट सेलेक्टेड आइटम इज फाउन्ड टु बी डिफेक्टिभ अब यो कन्डिसन प्रोभाइड हुने त्यही त हो नि एउटा चिज नोन भइसक्यो होला कन्डिसन भन्ने जुन हामीले प्रिभियस क्लास पनि कुरा गरिरहेको छौँ एउटा चिज नोन भइसक्यो डिफेक्टिभ परिसक्यो भने त्यो अब बीबाट होइन भनेको सेकेन्ड मेसिनबाट परेको चान्स कति भनेर भनेको छ भनेपछि सेकेन्ड मेसिनबाट परेको चान्स डिफेक्टिभ परिसक्यो जे चिज नोन हुन्छ त्यो पछाडि पर्छ अब त्यो बीबाट परेको चान्स कति भनेर सोध्यो माथि हामी बीबाट परेको यो पार्ट इन्टरसेक्सन पार्ट राख्दैन होइन भनेपछि अहिलेलाई बी तल टोटलमा डी भनेपछि यो कति भयो त ल यो कन्डिसन भयो बीको लागि 0.33 × 0.02 / TDP 0.013 भनेपछि 0.333 × 0.02 / 0.013 भनेपछि भयो 0.512 भनेपछि यदि त्यो झिकेको सामान चाहिँ डिफेक्टिभ पऱ्यो भने त्यो बीबाट पर्ने जान 0.512 रहेछ अहिले चाहिँ बीबाट सोध्यो एबाट सोध्छ भने एबाट पनि सोध्न सक्छ एबाट सोध्यो भने एको माथि बस्छ अनि टोटल तल बस्छ अर्को सीबाट सोध्यो भने थर्ड मेसिनको सोध्यो भने सी र त्यसको डिफेक्टिभ पर्ने माथि बस्यो डी तल बस्यो भनेपछि अब नर्मली यो फर्मुला जस्तै यही हो कि खास फर्मुला कसरी बन्छ भन्ने कन्डिसन हो तर अब यहाँनिर कसैले डीले रिप्रेजेन्ट गर्ला कसैले ईले रिप्रेजेन्ट गर्ला भनेपछि यो केसमा मैले जस्तै लेट पिए पिबी एन्ड पिसी रिप्रेजेन्ट प्रोबेबिलिटी अफ गेटिङ आइटम फ्रम ए बी एन्ड सी भनेपछि यो थ्री मेसिन्स भयो एन्ड पिई अथवा पिडी रिप्रेजेन्ट प्रोबेबिलिटी अफ गेटिङ डिफेक्टिभ आइटम भन्यो अब यो नर्मली यो यति गर्न जाने हुने कम्प्लिट भयो अब कहिलेकाहीँ यहाँनिर फर्मुला बनाइरह हुन्छ फर्मुला बनाउँदाखेरि चाहिँ नर्मली अब जस्तै पिए यसरी ई लेखिरह हुन्छ भनेपछि यो कसरी बन्दो रहेछ त पिए पी जे चिजको सोच्छ त्यसको माथि बस्यो जस्तै मैले यहाँ डीले रिप्रेजेन्ट गरेको थिएँ डिफेक्टिभ भएर कुनै खेलमा ईले लेखेर भनेपछि तल बस्ने भयो चाहिँ कति त पिए पिइए प्लस पिबी पिई बी प्लस पिसी पिई सी भनेपछि यस्तो कन्डिसनले फर्मुला बनाएर आउँछ होइन भनेपछि अब यहाँनिर पी बीई भयो भने माथि बस्छ कति पिबी पिइपी तल फेरि त्यही नै यही नै बस्ने हो बाटो भनेपछि त्यसरी फर्मुला याद कण्ठ गरेर नै पर्दैन खास भनेपछि पहिलो सुरुमा जे चिज भन्छ डिफेक्टिभ भन्ला अथवा नन डिफेक्टिभ भन्ला यहाँनिर एउटा कन्डिसन ल्याएर आउँछ त्यो कन्डिसन मेन्सन भएको टोटल निकाले अनि उसले कुनबाट भन्छ त्यसलाई डिभाइड गर्यो भने यो पार्ट आइहाल्यो भनेपछि एउटा क्वेसन भयो है अब अर्को क्वेसन म यहाँनिर सल्भ गराउँछु अब यहाँनिर क्वेसन छ अर्को थ्री मेसिन्स ए बी एन्ड सी प्रोड्युस रेस्पेक्टिभली 50%, 30% and 20% अफ द टोटल नम्बर अफ आइटम्स अफ अ फ्याक्ट्री भनेको छ द पर्सेन्टेज अफ डिफेक्टिभ आउटपुट अफ दिज मेसिन आर रेस्पेक्टिभली 3%
4% and 5% भनेछ. इफ एन आइटम सेलेक्टेड एट रैंडम इज फाउंड टू बी डिफेक्टिव व्हाट इज द प्रोबेबिलिटी दैट इट वाज प्रोड्यूस्ड बाई मेसिन ए भनेपछि अब कन्डिसन में फिर यहाँ ए यहाँ पर्सेंटेज में थे ए ले प्रोड्यूस करने चांस कैसे 50% भनेपछि 0.5 हो बी ले प्रोड्यूस करने चांस कैसे 30% यो भनेको 0.3 भो र सी ले प्रोड्यूस करने चांस भनेको 20% हो यो 0.2 भयो. अब यदि ए ले प्रोड्यूस गरेको पर्यो भने पास्ट रेकर्ड अनुसार डिफेक्टिभ भन्ने चांस कति भयो त पास्ट रेकर्ड अनुसार 3% छ भने यो 0.03 भयो. बी पर्यो भने पास्ट रेकर्ड अनुसार डिफेक्टिभ भन्ने चांस कति छ त 4% छ भनेपछि 0.04 भयो. र सी पर्यो भने सीबाट डिफेक्टिभ पनि पास्ट रेकर्ड अनुसार कति छ त 5% छ भनेपछि 0.05. अब डिफेक्टिभ भन्ने चांस निकाल्नु न प्रोबेबिलिटी अफ गेटिङ डिफेक्टिव पीडी भन्यो भने यो मल्टिप्लाई गर्दिन यो रह्यो यो प्लस यो रह्यो प्लस यो रह्यो भनेपछि पिए इन्टु पी ए पर्दा डिफेक्टिभ हुने चान्स पिबी इन्टु पिबी पऱ्यो भने डिफेक्टिभ हुन्छ. अब यहाँनिर सी पऱ्यो भने पिसी इन्टु सी पर्दा डिफेक्टिभ हुने प्रोबेबिलिटी भनेपछि 0.5 × 0.03 प्लस 0.3 × 0.04 प्लस 0.2 × 0.05 भनेपछि यसरी कन्डिसन भयो. यसलाई सबैलाई मल्टिप्लाई गर्यो टोटलमा डिफेक्टिभ पर्ने चान्स आउँछ भनेपछि 0.5 × 0.03 प्लस 0.3 × 0.04 प्लस 0.2 × 0.05 भनेपछि 0.037. अब यहाँनिर के भन्यो भन्दा इफ सेलेक्टेड आइटम इज फाउंड टू बी डिफेक्टिव सेलेक्टेड आइटम चाहिँ फाउंड टू बी डिफेक्टिव भनेपछि यो नै टोटल भयो हामीलाई होइन भनेपछि डिफेक्टिव देन प्रोबेबिलिटी द्याट इट वाज प्रोड्युस बाई बाई ए भन्यो नि डिफेक्टिभ परिसक्यो ए बाट पर्ने चान्स कति भन्दा पिए इन्टु डिफेक्टिभ पिडिए अपन पिडी भनेपछि 0. यो तल बस्ने भयो 0.037 माथि बस्ने भयो कति 0.3 × 0.04 सर 0.5 × एको लागि कुरा त 0.05 भनेपछि 0.5 × 0.03 डिवाइड बाई 0.037 पछि यो आउने भयो 0.405 यसरी है. अब यसलाई फर्मुला नै यही भयो क्या. अब यसलाई यसरी लेख्न पनि सक्यो मैले भने जस्तै पी डी पनि जान्छ कति भन्दा माथि पिए इन्टु पिडी पिए इन्टु पी ए पर्दा डिफेक्टिभ हुने चान्स अपन पिए एकै लटमा यसरी जान सकिन्छ नसकिने होइन पिबी पिडिबी प्लस पिसी पिडी सी पर्दा डी होइन भनेपछि यसरी है. यो भयो पिबिडीको लागि कुरा गर्यो भने पिबी पिडिबी भयो बाँकी त सबै ए पार्ट तल भयो पिए पिडिए प्लस पिबी पिडिबी पिसी पिडिसी अब अर्को पिसिडी पिसी पिडिसी भयो तल ए पार्ट यसरी पनि सल्भ गर्छु कि मैले चाहिँ यहाँनिर पहिला डिफेक्टिभको लागि चाहिँ डिफेक्टिभ गरेँ यहाँ डीको सट्टा ई पनि लेख्न सकिन्छ मैले भनिरहेको छु है भनेपछि ई भनेको ई अथवा डी होइन नर्मल लेखेको छ मैले डिफेक्टिभ भनेर डी लेखेको. ए बी एन्ड सी आर थ्री मेजर पोलिटिकल पार्टिज अफ द कन्ट्री एन्ड द प्रोबेबिलिटी द्याट न्यू कन्स्टिट्युसन विल बी इन्ट्रोड्युस इन स्टिपुलेटेड टाइम इफ पार्टी ए लिड्स द गभर्नमेन्ट इज 0.4 एन्ड द्याट अफ बी एन्ड सी आर रेस्पेक्टिभली 0.5 and 0.6 The probability that party A, B and C will lead the government is 0.3,
0.4 and 0.3 respectively. What is the probability that new constitution will be introduced in stipulated time? अब यहाँनिर जस्ट हाम्रो सोध्यो कि भन्दा स्टिपुलेटेड टाइममा चाहिँ इन्ट्रोड्युस हुने चान्स कति छ त्यति मात्र सोध्यो. यसमा एले निकाल्यो, बीले निकाल्यो, त सीले निकाल्यो भने सोधेको छैन. भनेपछि यहाँ दिएको क्वेसन पहिला बुझौँ है त. एबिसी आर द मेजर पोलिटिकल पार्टिज अफ अ कन्ट्री एन्ड प्रोबेबल द्याट न्यू कन्स्टिट्युसन विल बी इन्ट्रोड्युस इन अ स्टिपुलेटेड टाइम इफ पार्टी ए लिड्स द गभर्मेन्ट. यदि पार्टी एले गभर्मेन्ट लिड गर्यो भने स्टिपुलेटेड टाइममै कन्स्टिट्युसन आउने चान्स चाहिँ 0.4 छ अरे. एन्ड द्याट अफ बी, यदि बीले गभर्मेन्ट लिड गर्यो भने चाहिँ स्टिपुलेटेड टाइममै कन्स्टिट्युसन आउने चान्स 0.5 छ. र सीले लिड गर्यो भने कन्स्टिट्युसन स्टिपुलेटेड टाइममा आउने चान्स कति छ त 0.6 छ. यो चाहिँ भयो भनेको कुरा गरेर हो कि गभर्मेन्टले गभर्मेन्ट लिड गर्यो भने. तर अब यहाँ गभर्मेन्ट लिड गर्ने चान्स कति छ त पिए गभर्मेन्ट लिड गर्ने चान्स 0.3, बीले लिड गर्ने चान्स 0.4 र सीले लिड गर्ने चान्स 0.3 छ. पछि एन्ड लेट पिए पिबी एन्ड पिसी रिप्रेजेन्ट प्रोबेबिलिटी अफ पार्टी एबिसी ए बी एन्ड सी लिडिङ गभर्मेन्ट एन्ड PE represent probability of introducing constitution in stipulated भनेकै टाइममा कन्स्टिट्युसन आउने चान्स चाहिँ मैले पिई भने माने अहिले डी मानेको थिएँ इक्वेसनमा. त्यसमा डिफेक्टिभ भनेर डी, अनि यहाँनिर चाहिँ इन्ट्रोड्युस हुने नयाँ भनेको थियो त्यहाँ मैले स्टिपुलेटेड. यहाँ पनि डी लेख्न सकिन्छ, मैले त्यसलाई ई लेखिन्छ हामीले. अब भनेपछि प्रोबेबिलिटी द्याट कन्स्टिट्युसन विल बी इन्ट्रोड्युस इन स्टिपुलेटेड टाइम. अब यहाँ स्टिपुलेटेड टाइम भन्यो भने मैले ई लेख्दै अहिले डिफेक्टिभ भने जस्तो यहाँ इफेक्टिभ हुन्छ. एले लिड गरेर गभर्मेन्टले कन्स्टिट्युसन ल्याए पनि हुन्छ, अथवा बीले लिड गरेर कन्स्टिट्युसन ल्याए पनि हुन्छ, अथवा सीले लिड गरेर कन्स्टिट्युसन ल्याए पनि हुन्छ. टाइममा जसले ल्याए पनि हुन्छ टाइममा चाहिँ अनुपर्छ. त्यति मात्र सोध्यो 0.3 × 0.4 + 0.4 × 0.5 + 0.3 × 0.6. भनेपछि यो मल्टिप्लाई गर्दा यसको भ्यालु आउने हो 0.50. अब यसको र यसको भ्यालु इन्टरचेन्ज भयो भने पनि एन्सर त मिल्छ अहिलेको लागि, तर त्यो मिल्न चाहिँ मिल्दैन है. किनभने यहाँनिर यो दिएको चिज नै के भन्दा एले जित्यो भने कन्डिसन आइसक्यो, एले जित्यो भने कन्स्टिट्युसन चाहिँ स्टिपुलेटेड टाइममा हुन्छ 0.4. एले जित्ने चान्स जम्मा 0.3 हो, फेरि त्यो यसलाई पिए लेख्यो भने चाहिँ मिल्दैन है. त्यो चाहिँ याद गर्नु पऱ्यो. यो टाइप कन्डिसन प्रोबेबिलिटीको मैले एप्लिकेसन गरेँ है. भनेपछि यो इजी पनि छ, इम्पोर्टेन्ट पनि छ है. अब यसमै सोध्न सक्छ के भन्दा इफ कन्स्टिट्युसन इज इन्ट्रोड्युस इन स्टिपुलेटेड टाइम वाट इज द प्रोबेबिलिटी द्याट इट वाज इन्ट्रोड्युस बाई ए अथवा बी भन्न सक्छ. अहिले त सोधेको छैन. यदि एले भन्ने सोध्या भयो इन्ट्रोड्युस चाहिँ भयो, अब एले कति भन्न सक्छ भनेपछि पिए इन्टु पी एले आयो भने अपन पिई गर्न सकिन्छ. बीले सोध्या बीको लागि यसरी गर्न सकिन्थ्यो. यसमा मैले एबिसी भएको अथवा तिनवटा टाइपको भएको मैले यहाँनिर कन्डिसन प्रोबेबिलिटी बेस थ्योरमको गरेँ. नेक्स्ट क्लासमा यस्तै अरू रिलेटेड क्वेसन सल्भ गर्छ. यो क्लास यति नै. थ्याङ्क यू.